नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली शेयर मार्केटमा। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई नेपालमै पहिलो पटक रु 50 रुपैयाँमा पाइने आइपिओ निष्कासन गर्न थालेको छ एउटा कम्पनी। उक्त कम्पनीले कसरी आइपिओ सार्वजनिक गर्न थालेको छ, हामीले उक्त आइपिओमा कहिले आवेदन दिन पाउँछौं, साथै यो कम्पनी कस्तो रहेको छ, यसले कुन कुन क्षेत्रमा लगानी गर्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिनेछु। साथै केही समय अगाडि आइपिओ सार्वजनिक गरेर बाँडफाँड गरेको करिब 1.5 महिना अगाडि आइपिओ बाँडफाँड गरेको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको आइपिओ नेप्सेमा अझै पनि सूचीकृत हुन सकेको छैन। म तपाईहरुलाई उक्त कम्पनीको आइपिओ सूचीकरण हुनको लागि किन ढिला भइरहेको छ, कहिले सूचीकरण हुन्छ, साथै सूचीकरण हुने क्रममा उक्त बुद्धभूमि नेपाल कम्पनीको आइपिओले कति ओपनिङ रेन्ज पाउँछ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथै च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न भने नभुल्नु होला। र नेपाली शेयर बजारमा प्रति किता मूल्य रु 100 का आइपिओहरू सार्वजनिक गर्ने गरिन्छ र म्युचुअल फन्डहरू भने 10 रुपैयाँ अङ्कित हुन्छन्। र यही क्रममा प्रति किता रु 50 का दरले एउटा हाथवे कम्पनीले आफ्नो आइपिओ सार्वजनिक गर्न थालेको छ र हाथवे इन्भेस्टमेन्ट कम्पनीले सस्तो दरमा आइपिओ निष्कासन गर्न प्रक्रिया अगाडि बढाइरहेको छ। यस्तै कम्पनीले 50 रुपैयाँका दरले सर्वसाधारणको लागि प्राथमिक शेयर, जसलाई हामी आइपिओ भनेर चिनिन्छ, इनिसियल पब्लिक अफरिङ निष्कासन गर्न थालिरहेको छ। यस कम्पनीले 14 करोड 62,50,000 रुपैयाँको 29,25,000 किता आइपिओ निष्कासन गर्नेछ। यसले आइपिओ निष्कासन तथा बिक्री वितरणका लागि आफ्नो बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई यसअगाडि नै नियुक्त गरिसकेको छ। र क्यापिटल नियुक्त गरिसके पश्चात नेपाल धितोपत्र बोर्ड 7 मा अनुमति माग्नुपर्ने हुन्छ र धितोपत्र बोर्ड 7 बाट अनुमति प्राप्त भए पश्चात यसले आइपिओ सार्वजनिक गर्नेछ। र अहिले नेपाल धितोपत्र बोर्ड 7 अध्यक्षविहीन भएको छ र अध्यक्ष नभएको अवस्थामा आइपिओ निष्कासन गर्न पाइँदैन र सम्भवतः मङ्सिर 15 गतेसम्ममा हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन पाइने छैन। र मङ्सिर अहिले अध्यक्षको लागि आवेदन मागिरहेको छ, आवेदन परिरहेको छ। आवेदनको छलफल भए पश्चात नेपाल सरकारको मन्त्री परिषद निर्णयबाट यसको अध्यक्ष नियुक्त हुने गर्छ। र सामान्यतया प्रति किता 100 रुपैयाँका दरले कम्पनीहरूले आफ्नो शेयर पब्लिकलाई दिने गर्छन्, जसलाई सर्वसाधारण पनि भनिन्छ। तर यो हाथवे इन्भेस्टमेन्ट कम्पनीले भने 50 रुपैयाँमै आइपिओ निष्कासन गर्ने भएको छ। र यो हाथवे इन्भेस्टमेन्ट कम्पनीले विभिन्न क्षेत्रमा लगानी गर्ने गर्छ र विभिन्न क्षेत्रहरूमा यसले रोजगारी सिर्जना गर्ने गरी लगानी गर्छ। र यसको लगानीको क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स र हाइड्रो अनि अन्य युटिलिटी र शेयर बजार रहेको छ यसको लगानी भने यसले यिनै क्षेत्रमा लगानी गर्ने गर्छ। र म तपाईहरुलाई यो हाथवे इन्भेस्टमेन्टको बारे जानकारी दिएँ। यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको पनि आइपिओ नेप्सेमा सूचीकृत हुन सकेको छैन र यो किन भएको छ भन्ने विषयमा पनि म तपाईहरुलाई जानकारी दिनेछु। र यसको आइपिओ सार्वजनिक गरेको पनि करिब 1.5 महिना भइसकेको छ। र यस कम्पनीको शेयर रजिस्ट्रार परिवर्तन हुँदा शेयर सूचीकरणमा ढिलाइ भइरहेको छ। र यसअगाडि यस कम्पनीको शेयर रजिस्ट्रारमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको थियो र यसले अहिले सिभिल क्यापिटल मार्केटलाई परिवर्तन गरेर यसले सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। यसले गर्दा काम ढिलो भइरहेको छ। सिभिल क्यापिटलले सिद्धार्थ क्यापिटललाई कम्पनीको शेयर हस्तान्तरण गर्न
केही समय ढिलाइ गर्दा सेयर सूचीकरणमा थप समय लाग्ने देखिएको छ। यसरी सिद्धार्थ क्यापिटलले सेयर आफ्नो क्यापिटलमा प्राप्त भए पश्चात तत्काल सूचीकरणको प्रक्रिया अगाडि बढाउने भनेर जानकारी दिएको छ। र यस कम्पनीले गत असोज 11 गतेदेखि 14 गतेसम्म सर्वसाधारणको लागि 8 करोड रुपियाँ बराबरको 8 लाख किता सेयर सर्वसाधारणको लागि छुट्याएको थियो र यसले 2% अर्थात् 16,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याएर बाँकी 40,000 किता म्युचुअल फन्डहरूको लागि छुट्याएको थियो भने बाँकी 7,44,000 किता सर्वसाधारणको लागि यसले बाँडफाँड पनि गरिसकेको छ। र यसरी यसको सेयर रजिस्ट्रार परिवर्तन हुँदा यसको सेयर हस्तान्तरण सम्पन्न भइ नसकेको हुनाले यसको सूचीकरण ढिलाइ भएको छ र यसको सेयर हस्तान्तरण भइसके पश्चात सूचीकरण हुने सिद्धार्थ क्यापिटल लिमिटेडले जनाएको छ। र म तपाईँहरूलाई सेयर दोस्रो बजारमा सूचीकरण भइसके पछाडि यसको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। र नेपाली सेयर बजारमा कुनै पनि कम्पनीको सेयर लिस्टिङ गर्दा पहिलो दिनको कारोबारको लागि ओपनिङ रेन्ज नेटवर्थको 3 गुणासम्ममा तोक्न सकिन्छ र नेटवर्थको 3 गुणाभित्र रहेर यसको ओपनिङ रेन्ज तोक्ने क्रममा रु 84.5 पैसादेखि 252 रुपियाँ 15 पैसासम्ममा यसको कारोबारको लागि ओपनिङ रेन्ज तोकिनेछ। र यसरी यसको कारोबार हुन भने अझै केही समय लाग्ने देखिएको छ र सेयर रजिस्ट्रार परिवर्तन गरेको हुनाले आइपिओ पर्ने लाभदायीहरूलाई घाटा भएको छ, मर्कामा परेको देखिन्छ। र यो भयो बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर सूचीकरण कहिले हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिएँ। र अहिले यो भोटेकोसीको आइपिओ बाँडफाँड भएर लिस्टिङ हुने प्रक्रिया अगाडि बढिरहेको छ। र यस्तै सामलिङ हाइड्रो पावर कम्पनी लिमिटेडले पनि केही समय अगाडि आफ्नो आइपिओ बाँडफाँड गरिसकेको छ र अहिले कुनै पनि कम्पनीहरूको आइपिओ आएको छैन। र यही मङ्सिर 15 गते आगामी मङ्सिर 15 गतेसम्म कुनै पनि कम्पनीको आइपिओ आउनेवाला छैन, किनकि अहिले नेपाल धितोपत्र बोर्ड 7 नेतृत्वविहीन रहेको छ र नेतृत्वको लागि अहिले खुला आवेदनको काम भइरहेको छ। र यो आवेदन आइसके पश्चात मन्त्री परिषदको निर्णयबाट यसको नियुक्त हुनेछ र तपाईँहरूलाई म कुनै पनि कम्पनीको आइपिओ आयो भने उक्त आइपिओ सम्बन्धी म सम्पूर्ण जानकारी दिनेछु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सेयर बजार सम्बन्धी विभिन्न जानकारीहरू मेरो च्यानलबाट पाउनुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सम्पूर्ण जानकारीहरू मैले दिनेछु। धन्यवाद।